हाई एभ्रिवान वेलकम टु माई भिडियो। सबैजनाले मासु खाएको भात हाल्छन् कि भिडियो यस्तो बोल्दा पनि म त फर्स्ट टाइम भएर हो कि इग्नोर गरिदिनु ल त्यो कुरालाई। सबैजनाले मासु खाएको एकदम धेरै भिडियो हाल्नुहुन्छ कि र म अलिकति डिफ्रेन्ट छु। म त्यही भएर डिफ्रेन्ट गर्न चाहन्छु होइन। बी सपोर्टिभ होइन, प्लिज मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज म खाना गइरहेको छु चिउरा, बुढी र आलुको तरकारी, फ्रेन्च फ्राई, प्याज। मलाई एकदम मनपर्छ प्याज, खुर्सानी, साइडमा दाल पनि छ है। चिउरा साथ दाल को खान्छ? म खान्छु। दुध पनि छ है। दुधमा आमा दुधको तर्कलाई मनपर्छ साथीहरू। गाइज मलाई त लास्ट मनपर्छ है। लेट्स स्टार्ट इटिङ। म चिउरा पनि भात जस्तै खान्छु के। फर्स्ट बाइट।